हजुर पढे लेखेको आधारमा पनि यहाँ रोजगारी छ जस नेपालमा रोजगारी भइदिएको भए मान्छे जस्तो हुँदैन थियो होला क्या बाहिर जानुको लागि सरकारले त्यस्तै गर्छ त अनि जति गरे पनि हुँदै नहुने हुन्छ हजुर यो गर्दा पनि छैन त्यो गर्दा पनि छैन देशमा रोजगारी पनि छैन विदेश जान्छु भन्दा एउटा पासपोर्ट बनाउनको लागि 50,000 खर्च हुन्छ भने अब त्यस्तै पो जान्छन् क्या डिप्रेसनमा हजुर त्यस्तोमा जाने कारण त्यही हजुर हजुर बाहिर विदेश जाने कारण त्यही हो हजुर त्यही हजुर कसरी गर्ने त नि सिधा साधा जनता दुखी गरिब नि मुखाले हजुर होइन यो वातावरण मिलाउनु पर्दैन त सरकारले हजुर हो कि होइन ल भन्नु त हजुर हजुर के यो हजुर रोजगारी चाहिँ छैन अब ठुलो मान्छेलाई मात्रै छ होइन हजुर गरिब दुखीहरूलाई नि छैन अनि त्यही भएर मान्छे पेम बन्ने रहेछ एकदम म्याक्सिमम चार्ज भनेको त्यसको कति रहेछ 250 अहिले थाहा भयो होइन हजुर। तर हामीले कति तिर्यो 5,000 हजुर। प्रति व्यक्ति 5,000 तिर्यो त्यो हजुर पनि भएर यहाँ चाहिँ सरकारले रोजगारी गरिदिएको भए चाहिँ अलिक राम्रो हुन्थ्यो अरू देशमा जानु पर्दैन तर आफ्नै देशमा केही गरेन हजुर सरकारलाई चाहिँ तपाईँको एउटा तपाईँले चाहिँ के सुझाव दिन चाहनुहुन्छ त्यस्तो हो क्या अब हजुर पढे लेखेको आधारमा पनि यहाँ रोजगारी छ जस नेपालमा रोजगारी भइदिएको भए मान्छे जस्तो हुँदैन थियो होला क्या बाहिर जानुको लागि हजुर रोजगारी चाहिँ छैन अब ठुलो मान्छेलाई मात्रै छ होइन हजुर गरिब दुखीहरूलाई नि छैन अनि त्यही भएर मान्छेहरू अब त्यस्तै पो जान्छन् क्या डिप्रेसनमा हजुर त्यस्तोमा जाने कारण त्यही हजुर हजुर बाहिर विदेश जाने कारण त्यही हो हजुर त्यही भएर यहाँ चाहिँ सरकारले रोजगारी गरिदिएको भए चाहिँ अलिक राम्रो हुन्थ्यो हजुर। अरू देशमा जानु पर्दैन तर आफ्नै देशमा केही गरेन हजुर हजुर हुन्छ हस् धन्यवाद थ्याङ्क यू हिजो आत्मदाह गर्नुभयो एकजनाले है के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ अब किनभने अब यो देशमा बस्ने वातावरण छैन यस्तो यस्तो भनेर विभिन्न युवाहरू फ्रस्ट्रेसन भइरहेको अवस्थामा सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ सुशासन छ भने छ सुशासनको लागु नै सरकारले गरेको छैन नि त हजुर हजुर एउटा कागजमा मात्रै सीमित छ क्या सुशासन भन्ने चाहिँ होइन हजुर अब त्यो चाहिँ सरकारले चाहिँ अब हुन्छ नि उनीहरूले चाहिँ अब त्यसलाई चाहिँ पालना गरेको छैन त्यसलाई अगाडि ल्याएको छैन हजुर हजुर अब त्यही हो अब यहाँ मैले पनि पहिला फर्म भर्दाखेरि मेरो फर्म भर्दा 100 रुपियाँमा मैले पासपोर्टको फर्म भरेको थिएँ भने हजुर मेरो दिदीको फर्म भर्दाखेरि मैले 35 तिरेर भरेको होइन हजुर हजुर अनि त्यो पासपोर्टको पनि राम्रो व्यवस्था अहिले गरिएको छैन ई पासपोर्ट भनेको छ हजुर। तर ई पासपोर्टमा हुनुपर्ने कुरा नै छैन क्या यहाँ हजुर हजुर तर त्योभन्दा त बरु पहिलाको पासपोर्ट नै राम्रो थियो नि त हजुर अब यो देशमा बस्ने वातावरण छैन त्यसो भए छैन देशमा बस्ने बाटो पनि छैन पढेको को लागि त पहिला हजुर। सरकारलाई त थाहा छैन आज सरकारले नियम बनाउँछ भने भोलि तोडेको सरकारलाई नै थाहा हुँदैन हजुर भने अब जनताको लागि त के भन्नु नेपालमा अब बस्ने बाटो उनीहरूलाई त के छ उनीहरूको छोराछोरी त अमेरिका पढ्छन् नि तपाईँले जुन एउटा यो गुनासो छ यो कुरा छ जुन तपाईँको एउटा पढेको हिसाबले पनि जागिर पाउँदैन त्यस्तो तलब सुविधा पाउँदैन भन्ने जुन गुनासो आइरहेछ यो बारेमा के भन्न चाहनुहुन्छ अब यहाँ अब जागिर भनेको अब ठुला बडाको लागि नै मात्रै हो होइन हजुर। नेपालमा जागिरको व्यवस्था हुने भनेको त कि त पुरै रूपमा नेपालमा अलिक धेरै बजेट हुनु पर्यो पैसा हुनु पर्यो होइन अरू हजुर। देश त जस्तै हाम्रो पनि देश अलिक विकसित हुनु पर्यो तर विकसित हुनुपर्नेमा ठाउँहरूमा हुनुपर्ने ठाउँहरूको पनि सबै पैसाहरू हुन्छ नि त भ्रष्टाचार भइरहेको छ हजुर अनि त्यही कारणले कि त विदेशमा जस्तै हुनु पर्यो नेपालमा पनि त्यही सिस्टम हुनु पर्यो त्यस्तो भयो भने अब अगाडि बढ्न सक्छ विकास हुन सक्छ न त हुन्छ नमस्कार मेरो नाम प्रेम शर्मा म बागलुङदेखि आएको पासपोर्ट बनाउनको लागि हजुर। ई फर्म भरेको आज 1 हप्ता भयो 8 दिन भयो हजुर। आज मात्रै आयो त्यो पनि 5,000 तिरेर भरेको हजुर यो ई फर्मबाटै भर्ने सुविधा हुने भने सरकारले नै त्यो फर्म भरेर हामीलाई पासपोर्ट उपलब्ध गराउन सक्दैन हजुर हामी कहाँ एजेन्टमा धाउने साइबरमा धाउने अनि त्यहाँ गएर 5,000 7,000 9,000 तिरेको मान्छेले हजुर। हो कि होइन हजुर हजुर 250 रुपियाँमा बन्ने रहेछ एकदम म्याक्सिमम चार्ज भनेको त्यसको कति रहेछ 250 अहिले थाहा भयो होइन हजुर। तर हामीले कति तिर्यो 5,000 हजुर। प्रति व्यक्ति 5,000 तिर्यो यो पनि कति दिन कुरियो 8 दिन आज हजुर। बागलुङबाट आएको मान्छे 8 दिनसम्म खानु बस्नु कति खर्च भयो त्यो कसले हेर्छ हामीलाई हजुर, हजुर। कि जिल्लामा यो सुविधा हुनु पर्यो हजुर। यदि जिल्लामा सुविधा हुँदैन भने यहाँ आउँदाखेरि सरकारले नै राखोस् न यो ई सेवाको काउन्टर हजुर। उसैले भरोस् न हजुर हजुर अनि हामीलाई सहज हुँदैन त हजुर। पैसा नतिर गिरुवा सक्रिय छ यसो नगर उसो नगर भनेर हामीलाई सिकाउने बोर्ड साइनबोर्डहरू लगाइदिने हजुर हजुर तर त्यो सब सुविधा सरकारले नदिने
हजुर भित्रमै देखेको त्यहाँभित्र जाँदाखेरि यस्तो नगर्नुहोस् भनेर एकछिन तपाईँलाई नै सोध्छु म। नगर्नुहोस् भनेर हामीलाई चाहिँ सिकाउने गराउने हजुर हजुर अनि त्यो सुविधा चाहिँ नदिने अनि हामी भर्न जाँदाखेरि यत्रो दिन अब पासपोर्ट निकाल्दा अझ 3-4 दिन बस्नु पर्यो भने हजुर हजुर 50,000 एउटा पासपोर्ट बनाउनको लागि 50,000 मिनिमम बोकेर आउनु पर्यो ल काठमाडौँमा आउनको लागि ल सोध्नुहोस् त हजुर। कति विडम्बना छ कति दुःखको कुरो छ हजुर। उनीले त 50,000 बोकेर आउला हजुर हजुर सबैको हात सहज छ त 50,000 जुटाउनको लागि सक्छ सबैले त्यही भएर आत्मदाह गर्ने जुन हिजो वातावरणै त्यस्तै छ त अनि सरकारले त्यस्तै गर्छ त अनि जति हजुर। गरे पनि हुँदैन हुने हुन्छ हजुर यो हजुर गर्दा पनि छैन त्यो गर्दा पनि छैन देशमा रोजगारी पनि छैन विदेश जान्छु भन्दा एउटा पासपोर्ट बनाउनको लागि 50,000 खर्च हुन्छ भने हजुर कसरी गर्ने त नि सिधा सादा जनता दुखी गरिब नि मुखाले हजुर होइन यो वातावरण मिलाउनु पर्दैन त सरकारले हजुर। हो कि होइन ल भन्नु त हजुर हजुर त्यही हो मेरो भनाइ यति नै हो यो सुलभ होस् सजिलो होस् मैले आज 8 दिन बसेर 5,000 तिरेर आज फोटो खिचाएर बाहिर निस्केँ हजुर। भोलिका दिनमा यो अर्को मान्छे अरू जनताले गर्न पुर्ख नहोस् हजुर। यति हो नेपालमा बस्ने वातावरणै छैन अब आत्मदाह गरेर हिजो एकजनाले चाहिँ अब जीवन नै त्याग्नु भयो के भन्न चाहनुहुन्छ सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ दिनौँ यहाँ भिड हेर्दाखेरि कतिौँ नेपालीहरू चाहिँ बाहिर गइरहेको देखिन्छ होइन हजुर हजुर अब यसलाई चाहिँ नेपालमा कुनै रोजगारी गराएर कुनै चाहिँ एउटा माध्यमबाट चाहिँ यहाँ हजुर केही गर्न सकियो भने चाहिँ नेपालमै हाम्रो युवाहरूले विकास गर्थ्यो होला है हजुर। यो आउँदाखेरि चाहिँ आफैलाई पनि अचम्म लाग्छ कि यत्रो भिडहरू देखिएर आउँछ है हजुर। सबै दिनकै कति जान्छ होला नेपालीहरू बाहिर भन्दाखेरि चाहिँ एकचोटि चाहिँ सरकारहरूलाई चाहिँ ध्यान आकर्षण गरिदिनु पर्ने जस्तो हजुर। देखिन्छ हजुर जस सरकारको कुनै यसमा ऊ छैन मतलब छैन जस कुनै धेरै कुरा चाहिँ व्यक्तिगत हिसाबले चाहिँ अगाडि बढिरहेछ नेपालीहरू हजुर किनकि आफू चाहिँ कसरी पैसा कमाउने भन्ने हिसाबले चाहिँ लागिरहेछ हजुर। त्यही पनि सरकारले केही म्यानेज गरिदियो भने केही आफूले गर्यो भने चाहिँ नेपालमै बाँच्न सकिन्छ जस्तो लाग्छ मलाई हुन्छ हस्